हेलो गाइस नमस्ते मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई. आज चाहिँ हामी कन्दरा ब्रान्डको तिमी पारी भन्ने गीतको गिटार लेसन हेर्न जाँदैछौँ. म यो गीतको कडहरू अनि सोलोहरू सर देखाइन्छ है. ओरिजिनल यो गीतको स्केल चाहिँ बीबाट रहेछ होइन, जुन पुरानो होला, अनि यो भर्खर नयाँ आएको भिडियो यो कृपयाबाट अपलोड गरेको भिडियो चाहिँ सी मेजर स्केलबाट छ. म आज तपाईँहरूलाई त्यही भिडियो अनुसारै देखाइन्छु है, सी मेजर स्केलमै देखाइन्छु. सो यो गीतमा युज हुने कर्डहरू चाहिँ एउटा सी मेजर, डी माइनर, एफ मेजर अनि जी मेजर है. चारवटा मात्र कर्ड युज भएको छ गीतमा. एकदम सजिलो छ गीत, एकदम मिठो पनि छ, मेरो एकदम मनपर्ने गीत पनि हो यो. सो गीत चाहिँ एकदम गिटारको पिसबाट सुरु हुन्छ, एकदम मिठो पिस. सो त्यो हेरौँ. त्यस्तो पिसबाट सुरु हुन्छ होइन. यो चाहिँ कस्तो छ भने सुरुमा यसरी सी मेजर जुन हाम्रो यो बारमा राख्छ, यसरी यो एट फ्रेटमा बार बनाएर सी मेजर राख्छ, त्यो चाहिँ यो चारवटा स्ट्रिङ मात्र तलको बजाउने है, चारवटा स्ट्रिङ मात्र बजाउने. पोजिसन भन्नुपर्दा चाहिँ फोर्थ स्ट्रिङ टेन्थ फ्रेट, थर्ड स्ट्रिङ नाइन्थ फ्रेट अनि फर्स्ट र सेकेन्ड स्ट्रिङ एट फ्रेटमा यसरी हात राख्ने, अनि फोर्थ थर्ड सेकेन्ड फर्स्ट है लगातार माथिदेखि बजाउने, फोर थ्री टू वान है, अनि फेरि सेकेन्ड र थर्ड बजाउने अनि फर्स्ट स्ट्रिङ. प्याटर्न चाहिँ यो है, फोर टू थ्री वान टू थ्री वान है, फोर टू थ्री वान टू थ्री वान गर्ने, अनि फेरि हाम्रो जी मेजर यो जीवाला कर्डमा जाने यहाँ तलको. सो यो जी मेजर कर्डको पोजिसन चाहिँ फोर्थ स्ट्रिङको नाइन्थ फ्रेट, थर्ड स्ट्रिङको सेभेन्थ फ्रेट है, अनि सेकेन्ड स्ट्रिङको एट्थ फ्रेट, फर्स्ट स्ट्रिङको सेभेन्थ फ्रेट, यसरी हातमा हात राख्ने, अनि यो पनि त्यसरी नै बजाउने है राइट ह्यान्डले. फोर्थ थर्ड सेकेन्ड फर्स्ट, फेरि सेकेन्ड थर्ड फर्स्ट है, फोर थ्री टू वान टू थ्री वान है, स्लोमा अनि यहाँदेखि हेरौँ है त. सरी है, अनि त्यसपछि फेरि हामी यसरी एफ मेजर कर्डमा जाने. यो चाहिँ कस्तो छ भने यहाँ अब यहाँ चाहिँ के बजाउने भने यसरी यो चाहिँ कस्तो छ भने पोजिसन भन्नुपर्दाखेरि चाहिँ सेकेन्ड र थर्ड स्ट्रिङ टेन्थ फ्रेडमा, अनि फर्स्ट स्ट्रिङ चाहिँ एट थ्रेडमा, अनि राइट ह्यान्डले चाहिँ के बजाउने भने थर्ड सेकेन्ड थर्ड है, फेरि फर्स्ट सेकेन्ड थर्ड फर्स्ट, थर्ड सेकेन्ड थर्ड फर्स्ट अनि सेकेन्ड थर्ड फर्स्ट है, है थ्री टू थ्री वान टू थ्री वान, अनि फेरि ब्याक टु अघिकै जीमा गएर सेम बजाउने, फोर थ्री टू वान टू थ्री वान है. बुझ्नुभयो होला, एकचोटि सर हेरौँ है त. यति गरिसकेपछि चाहिँ अब इन्ट्रो सोलो भनौँ न होइन, मिठो छ अति नै, त्यो हेरौँ. अघि मैले जुन बजाएको पनि थियो, यतिसम्म हेरौँ है तपाईँलाई. यो चाहिँ कस्तो छ भने सेकेन्ड स्ट्रिङको र थर्ड स्ट्रिङ फिफ्थ फ्रेटमा सँगै हान्ने, सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङ सँगै हान्ने है, सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङ फिफ्थ फ्रेटमा सँगै हान्ने, अनि सेकेन्ड स्ट्रिङको सिक्स्थ फ्रेट र थर्ड स्ट्रिङको सेभेन्थ फ्रेट सँगै हान्ने है. फाइभ फाइभमा हानिसकेपछि सेकेन्ड स्ट्रिङको सिक्स्थ फ्रेट र थर्ड स्ट्रिङको सेभेन्थ फ्रेट सँगै हान्ने, अनि सँगै एकचोटि बजाइसकेपछि सेकेन्डचोटि चाहिँ यसरी दुई फ्रेट यता स्लाइड गर्ने है, थर्ड स्ट्रिङको नाइन्थ फ्रेट र सेकेन्ड स्ट्रिङको एट्थ फ्रेटसम्म स्लाइड गर्ने. स्लोमा हेरौँ है, बजायो यहाँ बजायो अनि स्लाइड गरेर गयो. यति गरिसकेपछि फेरि अब
फर्स्ट स्ट्रिङ को र सेकेन्ड स्ट्रिङ को एट थ्रेड में यसरी हात राख्ने है एट थ्रेड में हात राख्ने अनि एकचोटि बजाउने है अनि अब चाहिँ यसरी त्यो एट थ्रेड देखि 10 थ्रेड में स्लाइड करने फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ दुवै हो है यसरी स्लाइड करने 10 थ्रेड सम्म फिर बैक टू एट थ्रेड में आने बुझ्नुभयो होला है पहिला एकचोटि बजाउने स्लाइड 10 फेरि 8 मै आउने अनि फेरि 8 मै एकचोटि बजाउने यसरी है ठक एकचोटि बजाउने स्लाइड गरेर यहाँ जाने फेरि स्लाइड गरेर यहाँ आउने अनि फेरि एकचोटि बजाउने 8 मै है फर्स्ट र सेकेन्ड स्ट्रिङ है यो चाहिँ अहिलेको हाम्रो सेकेन्ड र थर्ड स्ट्रिङ अब चाहिँ यो चाहिँ फर्स्ट र सेकेन्ड स्ट्रिङ है अब यति गरिसकेपछि गर्ने है यो चाहिँ कस्तो छ भने फर्स्ट स्ट्रिङको 10 र 12 है अनि गर्ने है अब चाहिँ यो चाहिँ 10 12 यसरी 10देखि 12सम्म ह्याम रन गर्ने अनि फेरि 10मै पुल अफ गर्ने है अनि यसरी स्लाइड टु 8 थ्रेड है फर्स्ट स्ट्रिङ है यति गरिसकेपछि अब यो पार्ट छ है यो चाहिँ कस्तो छ भने सेकेन्ड स्ट्रिङको 10 दुईचोटि बजाउने है सेकेन्ड स्ट्रिङको 10 दुईचोटि अनि फर्स्ट स्ट्रिङको 8 एकचोटि है अनि फर्स्ट स्ट्रिङको 13 यसरी स्लाइड गरेर आउने 13सम्म फर्स्ट स्ट्रिङको अनि फर्स्ट स्ट्रिङको 12 फर्स्ट स्ट्रिङको 10 है अनि यतिसम्म यो पार्ट चाहिँ दुईचोटि बजाएको छ है फेरि बजाउने है यति गरिसकेपछि अब चाहिँ दुईचोटि बजाइसकेपछि यो पार्ट छ है यो चाहिँ कस्तो छ भने फोर्थ स्ट्रिङको 7 फ्रेडमा यसरी स्लाइड गरेर आउने फोर्थ स्ट्रिङको अनि थर्ड स्ट्रिङको 5 बजाउने है अब थर्ड स्ट्रिङको 7देखि 9सम्म स्लाइड गर्ने फेरि 7मै आउने है यसरी 7 9 7मा स्लाइड गर्ने है 7 9 7 स्लाइड गर्ने फेरि 7मै आउने अनि फेरि थर्ड स्ट्रिङको 5th थ्रेड बजाउने अब यति गरिसकेपछि फेरि फोर्थ स्ट्रिङको 7th थ्रेड अनि थर्ड स्ट्रिङको 5th थ्रेड दुईचोटि बजाउने हेरौँ यति गरिसकेपछि इन्ट्रो सोलो सिद्धिन्छ अब इन्ट्रो सोलो एकचोटि सर हेरौँ है त है अनि यो दुईचोटि गरिसकेपछि अब लास्टमा चाहिँ एउटा यो गिटारबाट चाहिँ खेला होइन अर्कै इन्स्ट्रुमेन्टबाट खेला छ तै पनि म गिटारबाट देखाउँछु दुईचोटि गरेको छ है यो चाहिँ कस्तो छ भने फर्स्ट स्ट्रिङको 8 सेकेन्ड स्ट्रिङको 8 अनि थर्ड स्ट्रिङको 10 दुईचोटि है यति सिधी सिधेपछि तिमी है गीत सुरु हुन्छ है गीतमा स्ट्रङ प्याटर्न चाहिँ अब तपाईँहरूले आफ्नै इच्छाले हान्दा हुन्छ नि यसरी डाउन अप म्युट अप डाउन अप म्युट अप डाउन अप म्युट अप हान्दा नि भयो अरू अब डाउन डाउन म्युट डाउन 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 म्युट डाउन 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 म्युट डाउन अब तपाईँलाई कुन सजिलो हुन्छ त्यसरी नै हान्नु है त ठ्याक्क अब गीत चाहिँ तिमी सी मेजर है सी मेजरबाट सुरु गर तिमी परि त्यो गाउँमा मा भन्ने बेला डी माइनर है मा चुल भुल भन्ने बेला एफ मेजर गर्दै एक एकचोटि बजाउने है चुलबुल चुलबुल गर्दै भन्ने बेला जी मेजर अनि हिँडिराखे कि फेरि हेरौँ तिमी परि त्यो गाउँ
चुलबुल चुलबुल गर्दै हिँडिराखे कि भन्ने अगाडि सी बजाउने है हिँडिराखे कि अर्को लाइनमा फेरि मवारी सी मेजर त्यो गाउँमा डी माइनर आँखा तर्दै भन्ने बेला एफ मेजर अनि फेरि एकचोटि जी मेजर एकचोटि बजाउने हेरिराखेको भन्ने अगाडि सी बजाउने मवारी अनि नसा भन्ने बेला एफ मेजर नसा लागिसकेछ अगाडि जी मेजर एक एकचोटि एफ र जी बजाउने जी मेजर लागिसकेछ भन्ने बेला सी मेजर है फेरि बेथा एफ मेजर परिस जी मेजर अनि सी मेजर छ फेरि नसा एफ मेजर लागिसकेछ अगाडि जी मेजर छ अब लास्टमा माया भन्ने बेला चाहिँ डी माइनर है माया अनि एफ मेजर छ बुझ्नुभयो माया बसिसकेछ अगाडि एफ मेजर सकेछ है माया बसिसकेछ यति गरिसकेपछि अब फेरि हाम्रो सोलोको पार्ट आउँछ है छ है सोलो चाहिँ यो चाहिँ कसरी सुरु हुन्छ भने सुरुमा सिक्स्थ स्ट्रिङको थ्री र फाइभ अनि फिफ्थ स्ट्रिङको थ्री अनि फिफ्थ स्ट्रिङको फाइभदेखि सेभेनसम्म स्लाइड गर्ने अनि फोर्थ स्ट्रिङको फाइभ यति गरिसकेपछि है फेरि अनि ब्याक टु यति गरिसकेपछि सेभेन फिफ्थ स्ट्रिङको सेभेनदेखि फाइभसम्म स्लाइड गर्ने अनि फिफ्थ स्ट्रिङको थ्री बजाउने फेरि फिफ्थ स्ट्रिङको फाइभदेखि सेभेनसम्म स्लाइड गर्ने है अनि फोर्थ स्ट्रिङको फाइभ र फिफ्थ स्ट्रिङको सेभेन अब सेकेन्डचोटि चाहिँ सरी यो चाहिँ कस्तो छ भने सिक्स्थ स्ट्रिङको थ्री थ्रीदेखि फाइभसम्म ह्यामरन अनि फिफ्थ स्ट्रिङको थ्री फेरि फाइभदेखि सेभेनसम्म स्लाइड फिफ्थ स्ट्रिङको है अनि फोर्थ स्ट्रिङको फाइभ र सेभेन अनि थर्ड स्ट्रिङको फाइभ है अनि थर्ड स्ट्रिङको सेभेन सेभेन नाइन सेभेन अनि फेरि सेभेन नाइन सेभेन यसरी स्लाइड गर्ने है थर्ड स्ट्रिङको सेभेन नाइन सेभेन अनि फेरि सेभेन बजाउने यसरी है थर्ड स्ट्रिङको फाइभ सेभेन सेभेन नाइन सेभेन अनि फेरि सेभेन है अनि फेरि एफ मेजरको पार्ट छ यस्तो है यो हेरौँ है त यो चाहिँ फर्स्ट स्ट्रिङको फाइभ सेकेन्ड स्ट्रिङको सिक्स र फाइभ थर्ड स्ट्रिङको सेभेन र फाइभ है फेरि फोर्थ स्ट्रिङको सेभेन थर्ड स्ट्रिङको फाइभ अनि सेकेन्ड स्ट्रिङको सिक्स फेरि जी मेजरको पार्ट छ यो हेरौँ है त यो चाहिँ कस्तो छ भने फर्स्ट स्ट्रिङको सेभेन सेकेन्ड स्ट्रिङको एट थर्ड स्ट्रिङको नाइन है अनि थर्ड स्ट्रिङले सेभेन सेभेन थर्ड स्ट्रिङको सेभेनदेखि नाइनसम्म ह्यामरन सेकेन्ड स्ट्रिङको फेरि एट गर्ने अनि फेरि थर्ड स्ट्रिङको नाइन है अब यति गरिसे गर्ने है यो चाहिँ कस्तो छ भने सेभेन नाइन सेभेन ह्यामरन र पुल अफ गर्ने है सेभेन नाइन सेभेन
7 देखि 9 सम्म ह्यामर अन फेरि 7 सम्म पुल अप अनि स्लाइड गरेर 5 सम्म अर स्लाइड नगरिकन यतिकै 5 के रे 30 सम्मको 5 बजाउने है पहिला यति हेरौँ यो चाहिँ कस्तो भने सेकेन्ड स्ट्रिङको 13 र फर्स्ट स्ट्रिङको 12मा यसरी हात राख्ने है अनि एकचोटि बजाउने फर्स्ट स्ट्रिङको 12 सेकेन्ड स्ट्रिङको 13 है एकचोटि बजाउने अनि सेकेन्ड चोटि बजाउँदाखेरि चाहिँ यसरी स्लाइड गरेर जाने कतासम्म स्लाइड गर्ने भने सेकेन्ड स्ट्रिङको 12 र फर्स्ट स्ट्रिङको 10सम्म है पहिला एकचोटि बजाउने स्लाइड गरेर त्यसरी जाने है फेरि यहाँ पनि एकचोटि बजाउने सेकेन्ड स्ट्रिङको 12 र फर्स्ट स्ट्रिङको 10सम्म अनि स्लाइड गरेर यसरी जाने कहाँ जाने भने सेकेन्ड स्ट्रिङको 10 र फर्स्ट स्ट्रिङको 8सम्म फेरि यहाँ पनि एकचोटि बजाउने अनि स्लाइड गरेर कहाँ जाने भने यसरी सेकेन्ड स्ट्रिङको 8 र फर्स्ट स्ट्रिङको 7सम्म स्लाइड गर्ने है फेरि यहाँ पनि एकचोटि बजाउने अनि स्लाइड गरेर यसरी सेकेन्ड स्ट्रिङको 6 र फर्स्ट स्ट्रिङको 5सम्म जाने अब यति गर्छ गर्ने यो चाहिँ कस्तो भने सेकेन्ड स्ट्रिङको 6 र 5 एकचोटि बजाउने अनि सेकेन्ड स्ट्रिङ 6 फर्स्ट स्ट्रिङको 5 एकचोटि बजाउने फेरि सेकेन्ड स्ट्रिङको 8 र फर्स्ट स्ट्रिङको 7 एकचोटि बजाउने अनि स्लाइड गरेर सेकेन्ड स्ट्रिङको 8 र फर्स्ट स्ट्रिङको 7 एकचोटि बजाउने ए सरी सेकेन्ड स्ट्रिङको 10 र फर्स्ट स्ट्रिङको 8 बजाउसम्म स्लाइड गर्ने यसरी स्लाइड गर्ने अनि फेरि एकचोटि बजाउने अब सेकेन्ड चोटि चाहिँ यो चाहिँ कस्तो छ भने सेकेन्ड स्ट्रिङको 12 र 10 फर्स्ट स्ट्रिङको 10 अनि स्लाइड गरेर सेकेन्ड स्ट्रिङको 8 र फर्स्ट स्ट्रिङको सरी सेकेन्ड स्ट्रिङको 10 र फर्स्ट स्ट्रिङको 8सम्म स्लाइड गर्ने है फेरि यहाँ एकचोटि बजाउने अनि स्लाइड गरेर सेकेन्ड स्ट्रिङको 8 र फर्स्ट स्ट्रिङको 7सम्म स्लाइड गर्ने फेरि यहाँ एकचोटि बजाउने अनि सेकेन्ड स्ट्रिङको 6 र फर्स्ट स्ट्रिङको 5सम्म स्लाइड गर्ने है अब यसपछि चाहिँ यस्तो पाला पार्ट छ यो चाहिँ सेकेन्ड स्ट्रिङको 6 र 5 फर्स्ट स्ट्रिङको 5 सेकेन्ड स्ट्रिङको 8 र फर्स्ट स्ट्रिङको 7सम्म स्लाइड गर्ने अनि फेरि त्यहीँ जाने यसरी स्लाइड गर्ने फेरि त्यहीँ जाने यसरी सेकेन्ड 6 र 5सम्म अनि यति गरिसकेपछि सेकेन्ड स्ट्रिङको 3 र फर्स्ट स्ट्रिङको 5 बजाउने है यति सिधी सेज फेरि अगाडि जसरी छ है लास्टको हेरौँ है त ठ्याक्कै सोलो सिद्धिसकेपछि फेरि अर्को लाइन सुरु हुन्छ सँगै सी र डी माइनर है यतिखेर चाहिँ सी सँगै भन्ने बेला डी माइनर सँगै फेरि फेरि सी मेजर धेरै सी मेजर अनि फेरि डी माइनर अनि बन भन्ने बेला एफ मेजर बन पाखा कन्द कन्दरा भन्ने बेला जी मेजर बन पाखा कन्दरामा फेरि एफ मेजर खेल्दै बसौला भन्ने बेला जी मेजर अनि फेरि तिमी भन्ने बेला सी मेजर तिमी हाँसे हाँसे देउला भन्ने बेला डी माइनर है तिमी हाँसे हाँसे देउला अनि रोए भन्नु अगाडि एफ मेजर भन्ने बेला सी मेजर है तिमी हाँसे हाँसे देउला दुईचोटि भन्छ क्या अरे अनि त्यही अगाडिकै सोल आउँछ यस्तै यस्तै सोल आउँछ त्यही अगाडिकै अनि त्यसपछि फेरि त्यो अर्को लाइनमा सेमै कट्छ होइन
रम्दै भन्ने मलाई दै आइ जसरी सी र डी माइनर रम्दै भुल्दै भन्ने मलाई डी माइनर भुल्दै अनि फेरि एफ मेजर माछा पुछे साँच्ची तिम्रो एफ र जी है तिम्रो एफ र जी अनि तिमी हाँसे भन्ने बेला सी मेजर सिमी हाँसे डी माइनर हाँसे देउला एफ मेजर रोए फकाउला है जसरी यति नै छ गीत चाहिँ है खास केही नै छैन एकदम सजिलो एकदम मिठो छ गीत चाहिँ सो तपाईँहरूलाई अझै कतै कन्फ्युजन यताउता आयो भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होइन म रिप्लाई गरेर कन्फ्युजन दूर गर्ने कोसिस गर्नेछु अनि अरू कुनै गीतहरू पनि गर्नु छ भने मलाई भन्नुहोला म गीतहरू ल्याइराख्छु सो आजलाई यो ट्युटोरियल यहीँ सिद्धाउनु पर्ला है लास्टसम्म हेरिदिनु भयो एकदम त्यसको लागि धेरै धेरै धन्यवाद आउँदो दिनहरू पनि यसरी सबै भिडियोहरू लास्ट लास्टसम्म हेर्दै जानु अनि लास्टसम्म हेरेपछि यस्तै एक सब्सक्राइब त गर्नै पऱ्यो होइन अरू कुरा भने त्यस्तै छ अब अर्को भिडियोमा भेटौँला हस्त नमस्ते